फेरि पनि नमस्कार सम्पूर्णमा। फेरि पनि सम्पूर्ण मित्रहरुमा नमस्कार। यो देशको स्थिति यस्तै छ, कता केही भए जस्तो लाग्छ, केही हुँदैन। त्यस्तै छ यहाँ पनि, केही भएको जस्तो लाग्छ, लाइट आएको जस्तो लाग्छ, तर लाइट आउँदैन, गइहाल्छ। अहिले भर्खरसी नेट आएको थियो, आए जस्तो लाग्यो, एकछिन भने पनि लाइभमा आयौँ भनेर यसो आउन खोजेको, फेरि गइहाल्यो। अब यो गणतन्त्र भन्न त हुने हो कि नहुने हो थाहा छैन। गणतन्त्र त आयो देशमा, तर कसलाई गणतन्त्र आयो, यो गणतन्त्र भन्ने कुरा कस्तो हुँदो रहेछ भन्ने कुरा राम्रोसँग नेपाली जनताले गणतन्त्रको अनुभूति गर्न नसकेका हुन् कि जस्तो महसुस भइरहेको छ मलाई। र पनि 12औं गणतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपालवासीहरूमा गणतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र ह्याप्पी गणतन्त्र दिवस भन्न चाहन्छु। समस्या जताततै छन्, एक ठाउँमा मात्रै समस्या छैन। मैले आफ्नो यो प्रोफाइल पिक्चरमा अस्ति मात्रै नेपालको जुन सार्वजनिक भएको नयाँ झण्डा, नयाँ नेपालको नक्सा राखेर आफ्नो फेसबुक प्रोफाइलमा राखेँ। तर हिजो निशान छाप, लिम्पियाधुरा सहितको निशान छाप जुन नेपालको नक्सा बनाउने कुरामा राख्ने सन्दर्भमा संविधान सभामा विधेयक दर्ता हुने कुरा थियो। ओहो, म यता खुकुरी उदाइरहेको थिएँ कि परिहालेछ भने लिम्पियाधुरा पुग्नुपर्छ देशको माटोको लागि भनेर। त्यही बीचमा मलाई एउटा रुकुमको घटनाले टक्क खुकुरी उदाउँदै मेरो ध्यान उतातिर आकर्षण भयो, ध्यान आकर्षण गरायो। फेरि बेलुकासम्म यसो बुझेँ, दिउँसोसम्म बुझ्दा त यो निशान छापमा नेपालको नक्सा लिम्पियाधुरासम्म राख्ने भनेर जुन विधेयक दर्ता हुने कुरा थियो सदनमा, त्यो त त्यहाँको विषयवस्तु नै बनेन छ। अब मैले राखिरहेको यो फेसबुकमा मैले आफ्नो प्रोफाइल पिक्चरमा राखिरहेको नेपालको नक्सा लिम्पियाधुरा सहितको, कालापानी सहितको, अब मलाई यो हटाउनु पनि मन छैन। म कसरी हटाउँ, नहटाउँ भने पनि अब म कसरी यसलाई चाहिँ आफ्नो प्रोफाइलमा राखिराखौँ। म एकदम दोधारमा छु, के गर्दा ठिक हुने होला। आज गणतन्त्र आइरहेको छ, गणतन्त्र, तर कहाँ आइरहेको छ, कसलाई आइरहेको छ, कसलाई आयो, बडो दुःखको कुरा थियो। मलाई लागिरहेको थियो कहीँ न कहीँ हिजो ठुला नेपालका घटनाहरूमा प्रयोग भएका गोटीहरूलाई फेरि पनि भारतले खेलाउन सक्नेछ। यी गोटीहरू कोही न कहीँ सबैजना चुकेकै छन्, हरेक ठाउँमा यी गोटीहरू चुकेका छन् र यी गोटीहरूको कमजोरीलाई लिएर भारतले कहीँ न कहीँ फेरि अप्ठ्यारो पार्नेछ भन्ने मलाई मनमा लागिरहेको थियो। मलाई जे लाग्यो भयो त्यही नै। के 2-4 जना भारतका मानिसहरू नेपालमा छिरेका थिए, नेपालको त राजनीति एकाएक कता पल्टियो, जनताको आशा भरोसा, जनताका सपनाहरू कता पुगे, हामीले त पत्तै पाइएन। फेरि पनि गणतन्त्र आएको छ देशमा। आज गणतन्त्र दिवस हो यो देशको, यो नेपालको। कैयौं हजारौं नेपालीहरूले बलिदान दिएर गणतन्त्र ल्याएका हुन्। 17,000ले आफ्नो शरीर, आफ्नो जीवन आहुति दिएर गणतन्त्र ल्याएका हुन्। तर गणतन्त्र त कसलाई आएछ त? यसो बुझेर हेरौँ त हामी, गणतन्त्र कसलाई आएछ? जसले राज्य सत्ता पल्टाउने, यता खेलाउने, उता खेलाउने, सेवा सुविधा लिने, राज्य सत्तालाई आफ्नो खेलाउना जस्तो बनाएर खेलाइरहने, जनताहरूलाई सधैँ एउटा बच्चालाई जस्तो भुलाइरहने, बस तिनीहरूको लागि आएको रहेछ गणतन्त्र। हाम्रो लागि त होइन रहेछ जस्तो लाग्न थाल्यो मलाई त। अब देश रहन्छ कि रहँदैन त? देश रहनको निमित्त हामीले के गर्नुपर्छ त? अब हामी सम्पूर्ण नेपालीहरू, हरेक नेपालीहरूले पार्टी भनेर भन्दा पनि पार्टीभन्दा माथि उठेर राष्ट्रको नाममा, राष्ट्रप्रति हामीहरू वफादार भएर उठ्नुपर्ने दिन आइसक्यो। अब संविधान सभाभित्र, सदनभित्र प्रवेश गर्न रोक्नुपर्छ भन्ने दिन आइसक्यो। सदनमा छिर्ने ती बाटाहरू, काठमाडौँका गली गलीमा नेपाली जनताहरू उत्रिनुपर्छ जस्तो मलाई लागिसक्यो। अब
कहिलेसम्म हामी अब लाइक ठोकेरै बस्ने, कहिलेसम्म हामी हाम्रा नेता भनेरै बस्ने। आज जनार्दन शर्मा, एकजना जनार्दन शर्माले रुकुमको घटनालाई टेलिभिजनहरूमा प्रसारण गर्नको लागि तपाईँले यो टेलिभिजनमा प्रसारण नगर्नु होला, यो न्युज धेरै भाइरल नबनाउनु होला भनेकै भरमा नेपालमा रहेका टेलिभिजनहरूले यो समाचारहरूलाई दबाइरहेका छन्। आज एउटा फौजी किराले मकै मार्यो भन्ने कुरा समाचारमा प्रमुख न्युज बनेर आउँछ। एउटा गाउँमा बाटो, त्यो पनि चिन्दै नचिनेको ठाउँमा सानो एउटा बाटो बनाइएको क्लिप्सहरू देखाइन्छ न्युजमा, तर यत्र घटना भएका कुराहरूलाई देखिँदैन। यस्ता हजारौं कति घटनाहरू छोपिएका छन्। कहिलेसम्म राजनीतिकले यति ठूलो सफलता हासिल गरिराख्ने? केका लागि तपाईहरूले राजनीति गरिरहने? अब सम्पूर्ण जनताहरू उठ्न पर्ने समय आइसकेको छ। के तपाईँ हामीले सम्पूर्ण नेपाली जनताहरूले गणतन्त्रको महसुस प्रत्याभूति गर्न सकिरहेका छौं त? के हो यही हो गणतन्त्र? कुनै विदेशी एकजना सामान्य नागरिकले आएर नेपालका हामीले मानेका नेताहरू, जसका आशा भरोसाका नेताहरूलाई छेड गणतन्त्र? दिक्क लागेर आउन थालिसक्यो कि म यो देशमा बसौं कि नबसौं। रिफ्युजी बन्न जाउँ? हिजो जनयुद्धमा मेरो देशमा बस्ने वातावरण छैन, त्यो कारणले गर्दा म रिफ्युजी हुन आएको हुँ भनेर अब हामी के रिफ्युजी हुन जाउँ त? कहाँ जाउँ रिफ्युजी हुन अब हामी? बडो दर्दनाक स्थिति छ यो देशको। हेर्नुस् त, मलाई लाग्थ्यो, मैले हिजो पनि यही कुरा सोचिरहेको थिएँ, कतै न कतै मदन भण्डारीको केसमा होस् अथवा राजा वीरेन्द्रको हत्याकाण्डमा, दरबार हत्याकाण्डमा होस् अथवा ठूला जुनै पनि घटनाहरू घटेका छन्, यी घटनामा हाम्रै नेपालका नेताहरू नै गोटी भएका छन् र यिनीहरू सबैजनाले कमजोरी कहीँ न कहीँ गरेका छन् र यिनीहरूको कमजोरीमा खेलेर फेरि पनि भारतले यिनीहरूलाई ब्याक गराउँछ भन्ने मलाई कता लागिरहेको थियो। भयो पनि त्यही। अब कमसे कम हिजोका गल्तीहरू सबैलाई छोडिदिनुहोस्। तपाईहरूलाई नेपाली जनताले माफ गरिदिए, अब गल्ती नगर्दिनुहोस्। अब पनि गल्ती गर्नुभयो भने यो देश रहँदैन। प्रचण्ड तपाईलाई गणतन्त्रका महानायक मानेर हिँडेका थिए, हिजो प्रचण्ड पथ मानेर पनि हिँडेका थिए। आज भारतीय मिडियाले भनिसक्यो माओवादीलाई सपोर्ट गर्नु भारतको गलत थियो भनेर भनिसक्यो। हो, यस कुरामा युज एन्ड थ्रो गर्छ भारतले। यो कुरा तपाईहरू सबैले बुझेकै हुनुपर्छ, बुझ्नु भएकै छ। दरबार हत्याकाण्ड नेपालकै जनताहरू, नेपाली नै प्रयोगमा आएका हुन्। हुन सक्छ ज्ञानेन्द्रले म राजा बन्छु भन्ने सपना देखेका थियो होलान्, तर राजतन्त्र आज कहाँ गयो? माओवादीले हामी राज्य सत्ता चलाउँछौं भनेका थिए होलान्, पहिलो पार्टी भएर संविधान सभाको चुनावमा माओवादी आयो, तर आज माओवादीको नाम निशानै रहेन। किनकि हिजो माओवादीलाई प्रयोग गर्नुसम्म गरियो, अब माओवादीलाई प्रयोग गर्न सकिँदैन। माओवादी राष्ट्रभक्ति पार्टी बनेर आइसक्यो भन्ने लागेपछि पार्टी नै टुक्राइयो। आज फेरि नेकपा टुक्राउँदैछन्। हामी के चाहन्छौँ भने यो देशमा स्थिर राज्य सत्ता होस्, र स्थिर राज्य सत्ता हुनको लागि पार्टीका झण्डा बलियो हुनुपर्छ। जबसम्म पार्टीका झण्डा बलियो हुँदैन तबसम्म राष्ट्रिय झण्डा बलियो हुन सक्दैन। किनकि सम्पूर्ण सबै कुराहरू राज्य सत्तामै निर्भर हुन्छ। यदि राष्ट्रिय झण्डा दह्रो बनाउने हो भने तपाई हामीहरू जति पनि नेपाली जनताहरू छौं, राष्ट्रिय झण्डा मुनि आउनु पर्यो। पार्टीका झण्डा बोकेर, सबै पार्टीका झण्डा बोकेर सम्पूर्ण नेपालीहरू दौडिनु भएन। अब तपाईका नेतालाई खबरदारी गर्न सक्नु पर्यो। अब तपाईहरू पार्टीका निमित्त सती जानु भएन। मनन जङ कुमार लेख्नुहुन्छ, हेर्नुस् मित्र मनन जङ कुमार मित्र, म यस्तो परिस्थितिमा साँच्चै यति पीडा लाग्छ, यति दुःख लाग्छ कि हरेकतिर कतै पनि कहीँ पनि हेर्दा म नेपाली हुनुमा अब गर्व लाग्न छोडिसक्यो। म नेपाली हुनमा गर्व त केवल यतिले मात्र लाग्छ कि मेरो प्रकृति, मेरो यो हिमाल हेर्दा, मेरो सगरमाथा हेर्दा, हाम्रो यो
मठ मन्दिर, मेरो यो सुन्दर देश हेर्दा, मेरो यो गौतम बुद्ध जन्मेको भूमि हेर्दा मात्रै मलाई म नेपाली हुनुमा गर्व लाग्छ। तर यो नेपाली राजनीति, नेपाली राज्य सत्ता हेर्दा म दिक्क हुन्छु कि म कहिले यो देश छोडौँ, म कसरी, म अब जीवनदेखि नै अत्यन्तै भारी भएन र, जीवन यहाँ बाँच्नु अत्यन्तै भारी भएन र, अब कहाँ खुसी छ? अहिले कोरोना कहरमा छ संसार। यो कोरोना कहर भन्दा पनि ठुलो समस्या त हामीमा अरू समस्या भएको छ। ल, कोरोना कहरले आज लकडाउन भएको 2 महिना भन्दा बेसी भइसक्यो। नेपालमा कोरोना कहरले खान नपारै मर्ने मान्छे त कोही पनि छैन रहेछ त। हामी बाँचिरहेका छौँ, हामी आफ्नै खुट्टामा, हामी आफ्नै भरमा बाँचिरहेका छौँ। राज्य सरकारले हेरेर त हामी बाँचिरहेका छैनौँ नि त, राज्यको सहयोगले त हामी बाँचिरहेका छैनौँ नि त। अमेरिकामा $1200 दियो, विभिन्न देशमा, युरोपियन कन्ट्रीमा 1400 युरो दियो भने हरेक देशहरूमा यसरी कोरोना कहरबाट जनताहरूलाई राहत दिएको छ। तर हामीमा के राहत दियो? जनतामा के राहत पायौँ? सरकारले हामीलाई के हेर्यो? हामी स्वयं आफै बाँचिरहेका छौँ, तर हामीले उनीहरूलाई बनाइरहेका छौँ। हामीहरूको ढाडमा टेकेर उनीहरू तलमाथि तल उक्लिँदैछन्, तर हामीहरू सधैँ ढाड थापिरहेका छौँ। हामीहरू सधैँ आफ्नो टाउको थापिरहेका छौँ। हाम्रो टाउकोमा टेकेर उनीहरू सधैँ वार गरिरहेका छन् राज्य सत्तालाई, सधैँ उनीहरू आम फालिरहेका छन्, स्टेट उक्लिरहेका छन्, तर हामी सधैँ हाम्रो टाउको थापिरहेका छौँ। कहिलेसम्म हामी हाम्रो टाउको थाप्ने? रुकुममा भएको घटनालाई जोड्न चाहन्छु। म फेसबुकमा हेर्छु, यहाँ सामाजिक सञ्जालमा हेर्छु, अत्यन्तै दुःख लाग्छ। कति साथीहरूले एउटा मानवीय क्रूर, अब त्यसलाई के नाम दिउँ, जुनै नाम दिनु पनि त्यसलाई चाहिँ एउटा जनावर प्रवृत्तिको घटना घटेको छ। र पनि कति मित्रहरू कसैले त्यसलाई जातीय कुरामा जोडिराख्नु भएको छ, कतिले त्यसलाई अर्कै ढङ्गबाट व्याख्या गरिरहनु भएको छ। जनार्दन शर्माले जुन कुरा भन्नुभयो, ज्यान बचाउनलाई भाग्ने क्रममा उनीहरू भेरी नदीमा हम्फाल्दा मृत्यु भयो। अरे बाबा, त्यत्रो पोस्टर, त्यति धेरै फोटो आइरहेको छ जसलाई बाँधेर शरीरमा बाँधेको छ, त्यति धेरै डोराहरूले शरीरमा बाँधेर नदीमा फालेको छ। अब ऊ चाहिँ के आफ्नो शरीर बाँधेर ऊ चाहिँ हम्फाल्यो नदीमा? कहाँ हुनुहुन्छ जनार्दन शर्मा? तपाईँ त रुकुम रोल्पाबाट प्रतिनिधित्व गर्ने, जहाँबाट जनयुद्धको आवाजहरू बुलन्द तरिकाले उठे, जहाँ जनयुद्धको उद्गम स्थल हो। तपाईँ यही गरिब, दिन दुखी, पछाडि परेको समुदाय वर्गको लागि भनेर हतियार उठाउनु भयो। तपाईँ गृहमन्त्री बन्नुभयो। तपाईँलाई नै जनताले आज त्यो सदनमा पुर्याएका छन् र तपाईँ त्यसरी बोल्दा सुहायो र? के भनौँ तपाईँलाई? फेरि तपाईँले हिजो उठाएर जनयुद्धमा कति मान्छेहरू मार्नुभयो होला, तपाईँको हातबाट पनि कति मान्छेहरू मारियो होलान्। हिजो तपाईँले भन्नुभएको जस्तै आज फेरि तपाईँलाई त्यही कुरा दोहोरियो भने तपाईँलाई कस्तो लाग्छ? कस्तो लाग्ला? तपाईँकै विरुद्धमा फेरि मानिसहरू, हिजो तपाईँले जनयुद्ध उठाएर शोषक सामन्तीहरूलाई जसरी तपाईँले कारवाही गर्नुभयो, अब तपाईँ शोषक सामन्ती बन्दै जानुभएको छैन र? अब तपाईँकै विरुद्धमा फेरि हतियार उठाएर तपाईँलाई हान्ने दिन आइसकेको हो त? होइन भने तपाईँले सदनमा जुन मोड्नु भयो, जुन घटनालाई मोडेर अर्कैतिर लैजानु भयो, त्यो गलत थियो। मैले तपाईँको फेसबुकको स्ट्याटसमा पढ्ने बित्तिकै लागिएको थियो कि यो स्ट्याटस अलिकति सही छैन, यो अलिकति गलत तरिकाले, बाङ्गो तरिकाले जाँदैछ भन्ने त मलाई लागिरहेको थियो। तर तपाईँले त्यस्तै तरिकाले उठाउनु भयो सदनमा पनि। म सही रहेछु भन्ने त्यहाँबाट मैले बुझेँ। जे होस्, खैर, जातीय कुरालाई लिएर दङ्ग फसाद हुनु हुँदैन। जातीय युद्ध र धर्मयुद्ध संसारका सबैभन्दा भयानक युद्धहरू हुन्। यसले चाहिँ देश नै सक्ने स्थितिमा आउन सक्छ। तसर्थ हामी सम्पूर्ण नेपालीहरू संयममा हौँ। राष्ट्रलाई एउटा मात्रै समस्या छैन, राष्ट्रलाई धेरै बोझहरू छन्। सीमा विवाद उस्तै छ, एमसिसी घटना उस्तै छ, कोरोना कहरमा राज्य गुजिरहेको छ। आज एउटा जुन हत्याकाण्ड, पश्चिम रुकुमको हत्याकाण्ड आफ्नो ठाउँमा छ, एक ठाउँमा सबैभन्दा ठुलो घटना भएर आएको छ। यो अवस्थामा सबै नेपालीहरू संयम हो र राज्य सरकारले पनि र सरकारले पनि, केन्द्रीय सरकारले पनि यसलाई सुझबुझका साथ सबै नेपालीहरूको जनभावनालाई बुझेर सबै समस्याहरू समाधान गरोस् भन्दै गणतन्त्र दिवसको
सम्पूर्णमा ह्याप्पी गणतन्त्र दिवस। हामी गणतन्त्र दिवस मनाउनका निमित्त बाहिर आउन नसके तापनि हाम्रो हृदयदेखि मनदेखि गणतन्त्र दिवस हामी मनाइरहेका छौँ र हामी आज खुसी छौँ। एउटा जनताको छोरा जनताको छोरी राष्ट्र अध्यक्ष हुनुहुन्छ, राष्ट्र प्रमुख हुनुहुन्छ, तर फेरि हिजै राजा महाराजा जस्तै हिजोका महाराजा जस्तै बन्न तपाईहरू नखोजिदिनु होला, नबनिदिनु होला। होइन भने के यत्र 17,000 को बलिदानीको के अर्थ रह्यो र? प्रचण्ड तपाईले गणतन्त्रको, तपाईहरुकै पार्टीले गणतन्त्रको नारा दिएको थियो, तपाईँ आज तपाईको पार्टी नै छैन। फेरि भोलि तपाईँ आज रहिरहेको नेकपा पनि नहोला भन्न सकिँदैन। जति बेला नेकपा हुँदैन, जति बेला कांग्रेस हुँदैन, जति बेला यो देशका राष्ट्रभक्ति पार्टीहरू हुँदैनन्, त्यति बेला चाहिँ देश हुँदैन। त्यस कारणले गर्दा सबैले आफ्नो आफ्नो ठाउँबाट त्याग गर्न जरुरी छ। अब तराई मधेस पार्टीले हेर्नुस्, अस्ति मैले एउटा राजेन्द्र महतोको मलाई लाग्छ उहाँको एउटा लाइभ कार्यक्रम हेरेको थिएँ। उहाँ भन्नुहुन्छ, त्यो नक्सा हिजो कहाँ थियो, त्यो हिजो कहाँ हरायो, त्यो हिजो थियो तो बीचमा कहाँ हरायो नक्सा, लिम्पिया धुरा थियो त्यो कहाँ हरायो, उहाँ यो भन्न सक्नुहुन्छ। तर भारत यति ठुलो विस्तारवादी भारतले हिजोको दिनसम्म पनि किन लिम्पिया धुरा कालापानी लिपुलेख भारतको नक्सामा राखेन भन्ने कुरा चाहिँ उहाँले भन्न सक्नु भएन र उहाँको आत्माले त्यो कुरा आत्मसात गरेन। यसको अर्थ उहाँले नेपाली भएर बोल्नु भएन जस्तो मलाई लाग्छ। सरिता गिरी त्यही कुरा उठाउँदैछन्, सल्लाह भारतसँग गर्ने, कति सल्लाह गर्ने, कहिलेसम्म सल्लाह गर्ने? सल्लाह गरिराखेकै भएर त राम्रै सौहार्दपूर्ण वातावरणमा वार्ता गरौँ भनेर त नेपालले आफ्नो भूमिलाई चाहिँ आफ्नो नक्सामा नराखेको हो। भारतले लत्याउँदै गयो छिमेकी मुलुक भारतले। त्यस कारणले नै नेपाल सरकारले निर्णय गरेर नेपालमा लिम्पिया धुरा सहितको नक्सा त जारी गर्यो। तर घटना कहाँबाट घट्यो, कसले बाजा बजाइदिए थाहा छैन। त्यही बाजाको तालमा नाचे दुःख लाग्छ। हाम्रो नेपालमा राम्रै बाजा बज्छन्, हाम्रै नेपाली बाजामा नाचौँ, हाम्रै नेपालीपनमा नाचौँ सम्पूर्ण लिडरहरू। होइन भने एमसीसी पनि पास हुनेवाला छ र यो सीमा विवाद पनि हाम्रो सीमा पनि उसैले अतिक्रमण गर्नेवाला छ, एमसीसी पनि पास हुनेवाला छ। बस हामी नामका मात्रै नेपाली रहनेवाला छौँ। बहुत सम्झिँदा अत्यन्तै दुःख लाग्छ, हरेक नेपालीलाई मनमा लाग्छ। तर हामीलाई मनमा लागेर मात्रै भएन, एकचोटि यस्तै परिस्थिति आइरह्यो भने अब हामी साँच्चै अस्तिसम्म मलाई के लाग्थ्यो भने हामी जस्तै पनि भारतीय मिडियाहरूमा कुरा आउँदाखेरिमा जति पनि धन्यवाद सान्दर्भिक कुरा गर्नुभयो भन्दै हुनुहुन्छ कुमार घतानीज्यू। जति पनि भारतमा मिडियाहरूमा कुरा आए र हाम्रा 1 लाख तिम्रा 1 लाख सेना, हाम्रा 14 लाख सेना, मैले सोच्दै थिएँ मनबाट हामी 3 करोड सबै नेपाली सेना हौँ, हामी जनता मात्रै होइनौँ। यी कुराहरूमा आवाज बोलिरहेको थिएँ र तिम्रा 14 लाख सेनामा हाम्रा 35-40 हजार सेना छन्, तिनीहरू नै तिम्रा लागि काफी छन्। एभ्रिथिङ इज फेयर लभ इन वार। जब सिमानामा दुई देश बीचको युद्ध हुन्छ त्यति बेला हरेक कुरा फेयर हुन्छ। गोर्खा बटालियन भारततिरै फर्केर गोली बर्साउँदा पनि त्यहाँनिर पाप हुँदैन र त्यो गोर्खा बटालियनले त्यो गर्छ, गोर्खा रेजिमेन्टले त्यो गर्छ भन्ने मलाई लागेको थियो। र